एउटा यताबाट आएको छ, एउटा चाहिँ यताबाट आएको छ। जाँदा चाहिँ म मनिचुर झुले जर्सिङपावा जाँदैछु। सुन्दरीजलबाट ठ्याक्कै अलिकति यता आएपछि जङ्गलको रुट सुरु भयो। दामी चाहिँ ठाउँ, तर खोला स्वाँ गरिरहेछ। अनि डाँडामा छ यो ठाउँ, एकछिन बिसाएको त्यही भएर। सुन्दरीजल र मणिचुरको बिचमा छ। घाम लागेको छैन आज। तुवालो पनि छ, जङ्गलको बिचमा छ रोड ठुलो छ तर सुनसान छ। गाडी पनि एकदमै पातलो हिँड्ने रहेछ।
त्यही मात्र घुमिरहेको छु। अब मणिचुरबाट पनि झुले हिँडिसकेँ। बिचमा पानी पर्न सुरु गरेको छ हल्का। दामी छ जङ्गल चाहिँ। जता हेरे पनि जता गए पनि यस्तो आनन्द आउने ठाउँ छ। पानी झन्झन दर्किन थाल्यो। साँच्चै घामपानी एकैचोटि भइरहेछ। अब लगभग झुले पुग्न आँटेँ।
ल्याएको स्याउको र नास्पातीको दाना अब दाना भन्नाले सिड छ यहाँ। अब 2टा बाँकी छ, यो 2टालाई पनि यही जङ्गलमा चाहिँ उम्रिने गरी कतै फालिदिनु पर्यो। आज यो पटक जम्मा 7वटा मात्र ल्याउन पाएँ, 7वटामा 5वटा रोपिदिइसक्यो। अब यो 2टालाई पनि चाहिँ यतै कतै रोपिदिएर निस्किने। अब यहाँ ल उम्रियो भने अझै केही होला ल। म अहिले चाहिँ यो मनिचुरबाट र चिसापानीबाट आउने बाटोको मिल्ने ठाउँ उताको यो मनिचुरबाट आउनु, यो चाहिँ चिसोपानीबाट आउने बाटो। अब यहाँबाट उता चाहिँ नगरकोट जान्छ। स्याउ खाँदैछु। अब यो स्याउको पनि चाहिँ कतिवटा दाना निस्किन्छ, अनि यसको नि छिपिएको छ उम्रिने खालको दानाहरू छ भने त्यो पनि बाटोमा रोकिदिँदै हिँड्नु पऱ्यो। अहिले बज्न चाहिँ कति बज्यो भने 2 बजेर 14 मिनट भयो। म हिँडेको 5.5 घन्टा भयो। अब त्यस्तो धेरै टाढा छैन। अब चाहिँ तल जर्सिङपौवा चौकी भन्छ, जर्सिङ हुँदै चाहिँ जर्सिङपौवा पुगेपछि अलमोस्ट मेरो नियत चाहिँ त्यही हो सघाउने। अनि अब ठ्याक्कै काठमाडौँको चाहिँ मेरो 1 सर्कल चाहिँ कम्प्लिट हुन्छ त्यति भयो भने। अनि अब त्यहाँ तर आज गाडी पाइएन भने त्यहाँबाट तल फेरि साँखुसम्म पनि 5-6 किलोमिटर कति छ, त्यो पनि तल झर्ने प्लान छ। 4 बजीसम्म चाहिँ गाडी पाइन्छ नि होला। अथवा एक हिसाबले हाइवे नि हो होइन। अब माथि के भन्छ जस अलिकति हिमाली भेगतिरबाट चाहिँ मेलम्चीतिरबाट चाहिँ झर्ने गाडीहरू त्यहाँ टन्नै पाइन्छ भन्ने छ। अब पाइन्छ नि होला, पाइएन भने चाहिँ तल साँखुसम्म हिँड्ने, नभए चाहिँ आजको यात्रा त्यही जर्सिङपौवासम्म मात्रै। ओइल खाएको स्याउको चाहिँ 8वटा दाना निस्क्यो रोप्न मिल्ने खालको। यसलाई पनि अब बाटोमा हिँड्दा हिँड्दै कतै फालिदिने हो। अनि उम्रियो भने त झकासै हुन्छ। यो चाहिँ हेलिप्याड रहेछ सैनिक ब्यारेक नजिक। दिन पनि अलि फुल्यो, पानी पर्न रोक्यो। अब अलिक घाम लाग्छ कि। दिन खोलिन चाहिँ बल गर्दैछ। झुलेबाट अब चौकी भन्ज्याङ जाँदैछु म। अझै पनि पुरै बादल चाहिँ हटिसकेको छैन। बादल हटिसक्यो भए चाहिँ धेरै ठाउँ देखिँदो रहेछ यो ठाउँबाट। जस अलिअलि देखि नै रहेछ अझै पनि। अब चाहिँ ओह्रालै जस्तो छ। दिन खुल्दैछ। यस्तो अलिक खुल्ला डाँडामा चाहिँ स्याउहरू पनि राम्ररी उम्रिन्छ। हालिदिनु पनि पर्यो। वरिपरि स्याउकै बुढो जस्तो पनि देख्छु। यो यस्तो यो सेतो र पहेँलो छ भने चाहिँ यो केबिआरको साइन हो, काठमाडौँ भ्याली रिम। यो परको डाँडा के हो है, तर मलाई यस्तो दामी लाग्यो यो डाँडा। यो डाँडाको बारेमा थाहा पाएर जानु पर्यो। एकदमै दामी भ्यू दिने डाँडा रहेछ यहाँ। डाँडा आफै पनि एकदमै राम्रो छ। दुबो बोट बिरुवाहरू छोटो होचो राम्रो म झरेको चाहिँ यो डाँडाबाटै हो, यो माथिको डाँडाहरूबाट हो।
ल है साथी हो स्वर्गको टुक्रा कस्तो राम्रो डाँडामा कति राम्रो कुकुर छ हेलो भन ओए हेलो भन ओए के सोच्छु खुट्टामा त ल हेलो भन हेलो दामी स्ट्रेच दिस ल यो डाँडाको नाम चाहिँ टावर डाँडा थियो अरे अहिले पनि टावर डाँडै हो तर पहिला चाहिँ धेरैवटा टावर थियो अरे अहिले चाहिँ भत्कायो अरे यो टावर डाँडाबाट चाहिँ $1 मिलियन भ्यू देखिने रहेछ तल कोठाला गर्दै हुन्छ भाइ बहिनी अङ्कलहरू होला ट्याक्कै यो जर्सिङपावा भन्दा मास्तिरको डाँडामा रहेछ दामी छ यो रुट चाहिँ खासमा मैले खासै राम्रो छैन होला भनेर अरू साथीहरूलाई नबोलाएको तर रिम ट्रेल चाहिँ कम्प्लिट गर्नैपर्छ भन्ने नियतले एउटा रिचुअलिस्टिक पोइन्टबाट मात्रै चाहिँ यो रुट आएको तर यस्तो दामी रहेछ यो रुट पनि यो रोड चाहिँ हेलम्बु जाने हेलम्बु माथि कता मेलम्चीतिर जाने रोड हो कि जस्तो लाग्यो मलाई हो यहाँ यता तलतिर चाहिँ यही डाँडा चाहिँ जर्सिङ यही डाँडा चाहिँ के डाँडा रे टावर डाँडा भन्दो रहेछ म झरेको चाहिँ यो माथि डाँडा हो अहिले भइसक्यो बादलले छेकिसक्यो बादल लागिरहेछ त्यो हुँदै हुँदै यो डाँडै हुँदै यता आएर यहाँ तल झरेर फेरि माथि निस्केँ अब फेरि यहाँबाट तलै झर्छु जर्सिङ भयो अनि गाडी चढेर 5 बजीमा गाडी पाउँछ अरे सो अल गुड यो चाहिँ टावर डाँडाको अर्को साइडबाट जर्सिङपावा यो डाँडा र यो डाँडाको बिचमा छ अनि हामी जानुपर्ने अब यो तल साँखु हुँदै साँखु झरिसकेपछि त्यसबाट उता काठमाडौँ भक्तपुर जता गए नि भयो अरे ल बल्ल अब चाहिँ मेरो सबै डटहरू कनेक्ट भयो यो तल जर्सिङपावा अनि यो रोडै गएर यो गाउँ कात्तिके गाउँबाट एकछिन है यो तलको कात्तिके गाउँ त्यहाँभन्दा अलिकति परको यो चाहिँ यो यहाँ भन्ज्याङ चाहिँ एउटा यो भन्ज्याङमा चाहिँ तल साँखुबाट पनि गाडी आउँछ यो ठाउँको नाम चाहिँ मैले बिर्सेँ अनि यहाँबाट फेरि मास्तिर हुँदै यता चाहिँ नगरकोट जाने हो अनि अब मेरो चाहिँ सकियो अब चाहिँ मैले ठ्याक्क एक फर्क लाएको भन्ने कुरा चाहिँ यहाँ आएपछि चाहिँ मैले टक्क भ्यू गरेँ